गाह्रो भयो यार अति गाह्रो भइरहेको भाग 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 छेउतिर भाग हेलो गाइस हेलो व्हाट्स अप हेलो गाइस आज चाहिँ म भाइकोमा छु हिजो आज डे फर्स्ट है चितवनको गाइस कहाँ हो के हो भन्नु होला म दिदीको घरमा हो म ब्लग बिहानैबाट हान्न सुरु गरिरहेको छु भाइ स्कुल जाने बेला भाइ स्कुल जाने हिँड्दिमी 6 बजे जानु भने मोबाइल ठडाएर बसेर हुन्छ मेरो भाइ सौगात कतिमा पढ्छ भने भन्देऊ बिहान बिहान ट्युसन जानुपर्छ होइन गाह्रो छ टेन्सन छ होइन यता हेरेर भन्देऊ न टेन्सन छ भाइ बिचरा बिहान बिहान जाडोमा उठेर उसलाई जानै मन लाग्दैन होइन गाइस हाम्रो भाइ चाहिँ रेडी हुँदैछ अनि स्कुल जानलाई कति बेला आउँछु ट्युसन गरेर ल छिटो अब है त अनि बस्नुपर्छ गाइस अब हट छिटै उठेँ आज म हिजो छिटै सुतेर होइन ट्याक्क छिटै उठ्यो दिदी कता गोठतिर हुनुहुन्छ गाई पाल्नु भएको भिनाजी उठ्नु भएको होइन बहिनीहरू बिहान बिहान कलेज गइसकेँ म चाहिँ यति बजी चाहिँ अब भाइ पनि गयो भने म एक्लै हुन्छु गाइस झ्याउ लाग्छ त्यही भएर म यति ब्लग हान्दै बस्छु अहिले दिदी भिनाजी उठ्नुहुन्छ दिदी उठ्नु काम सकेपछि अनि कुरा गर्नुपर्छ आइयो तिम्रो साइकल होइन त्यसमै जाने हो तिमी भाइको साइकल है गाइस बबाल छ भाइको साइकल सबै रेडी भइसक्यो कुन स्कुल साइकल हामीले चलाउनु पाइन्छ भाइ चलाउनु ट्राई गरेको हाने कि सिट जान्दिनँ कि गियर चेन्ज गर्ने हाने यार बिल्ला भयो सिकाइदेऊ ल तिमी हिँडेको अब पहिला ब्याग सेक लिएर आऊ न जाऊ ब्याग लिनु फेरि अहिले आउने एकैचोटि गरेर जाउने किन र यो चाहिँ हाम्रो दिदीको घरै गाइस कोइडाकोट चितवन अहिले साइकल चलाउँदैछ नै त उहिले हान्थ्यो नि त भाइ लड्न चाहिँ भने भाइ ओए बाइकको अहिले आइदियो गाइज गाइज हो भाइलाई फन्ड पठाउनु पऱ्यो ल राम्रोसँग जाऊ के खाएर हिँड्यौ कतिमा पढ्ने तिमीले 8मा होइन ल जाऊ राम्रोसँग जाऊ अहिले आऊ ल अनि खानुपर्छ ल बाई भनिदेऊ ल दिदीले के गर्दै हुनुहुन्छ गोठमा हेरौँ है त दिदी के गर्दै हो कि चम्किन्छ क्या चम्किन्न गाई दुँदै हुनुहुन्छ गाई बिहान बिहान उठ्दै बिचरा चाहिँ यहाँ के अरे गाईलाई खाने कुरा है पाक्दै गाई के अरे भाइ नि गएँ स्कुल बहिनीहरू नि गएँ होइन भिनाजु उठ्नु भयो होइन म त एक्लै टल्दी पऱ्यो यार के गर्ने के गरिदिनु गाइस फोन चार्जमा राखिसकेपछि होइन डे फर्स्ट भ्लग डे फर्स्ट है मेरो चितवनको होइन चितवन अलिकति सानो काम ल्याएको थिएँ अनि 2-3 दिन जति बसिन्छ होला त्यो बिचमा चाहिँ भ्लग आउँछ गाइस यहाँ दिदीको घरमा बसिरहेको छु 2-3 दिन जति यहाँ बस्छ काम छ अलिकति म काम बिर्सिने खास आएको काठमाडौँबाट हेरौँ कस्तो हुन्छ हो गाइस भिडियोलाई हेर्नु के गर्दै हुन्छ भिडियो के गर्दै हो उठ्दो रहेछ कि घर अगाडि होइन दाजुले सरसफाइ गर्दै हुनुहुन्छ भिनाजु पानी हाल्दै होइन दिदीलाई हेर्थ्यौँ के गर्दै हुनुहुन्छ देखियो दिदी के गाउनु आउनु भयो दिदीले आलु काट्दै हुनुहुन्छ गाइस भात बसालिसक्नु भएको छ भिनाजु भाइ र दिदी यता म यता भाइहरू पढ्न भाइ बहिनीहरू यस्तै हो ए गाइस जस्तै रमाइलो देखिन्छ यहाँबाट के पर्छ चाहिँ होइन तर अलिअलि ओ तिमी हाई भन यहाँ सब्सक्राइब गऱ्यौ मलाई भाइ लजाएर मुख छोप्यौ हो लाज लाग्यो तिमी भाइ यहाँ यो दिदीको घरबाट पल्लो घरमा देखिँदो रहेछ होइन भाइ नलजाऊ के नलजाऊ यार गाइस दिदीले खाना बनाउँदैन हुन्छ होइन खाना खान्छु अनि नारायणघाट जाने काम छ अनि म जान्छु फर्स्ट भ्लग है डे 1 गाइस डे 2 डे 3 सम्म हुनसक्छ किन भन्दा म 3 दिन मात्र बस्छु त्यसपछि म जान्छु गाइस होइन त्यही कुरा गाइस हाम्रो भाइ आइसक्यो बिहान गएपछि कति बेला आयो भाइ कति बजे कति बेर पढ्यो ल भनिदेऊ सब्सक्राइबरहरूलाई भनिदेऊ नि त सुस्मै गएको सुस्मै ल हाम्रो भाइ ल मलाई बाइक चलाउनु सिकाइदेऊ ल एकछिन है गाइज म एकचोटि यो भाइको साइकल ट्राई गर्छु है त यो भाइको साइकल राम्रो लाग्यो मलाई म एकचोटि चलाएर हेर्छु है त ल भाइ मेरो खिचिदेऊ त गाइज म यो भाइको साइकल ट्राई गर्छु है एकचोटि म सिधा आउनु साइकल तर आज ट्राई गर्छु है
ल यस्तो गर्नु अगाडि आउनु अनि तल यस्तो गर्नु ब्रेक हान्नु अनि उचाल्नु भाइ बाइकको मात्र राइडर अब तपाईको बहिनी हेर्नु ल के हाइट कम गरौँ पर्दैन मलाई यतिकै ठिक हुन्छ फाइनली गाइस भाइको बाइक चलाइयो हैन भ्लगलाई सब्स्क्राइब फाइनली भाइ सिट घटाउँदै एकचोटि म चलाउँछु सिट घटाउने यहाँबाट हैन मलाई त एकदम लो सिट चाहियो हो यस्तो सिट चाहिन्छ कि मलाई त फेरि फुट्याउ यहाँ ठोकिन्छ नि त अब बल्ल हो नि त साइकल चलाउने गाइस बल्ल राइडर हुनुभयो दाइको वेटले साइकल भाइको साइकल बगाल्नु चाहिँ भाइ यो गियर बढाउनु कता हेलो गाइस एमजीभी भ्लगलाई चाहिँ सब्स्क्राइब गर्नु जसले सब्स्क्राइब गर्नुभएको छैन अनि धेरै माया गरिदिनु भएको छ अझै माया गर्दै जानु होला अनि यदि सब्स्क्राइब गर्नु भएन भने नि गैडाकोटमा नो इन्ट्री गैडाकोटको डन है गाइस यहाँ चाहिँ डन अफ गैडाकोट बाइ बाइ वेट धान्छ नि एमजीभी भ्लग है माया गरिदिनु होला धेरै गरिराख्नु भएको छ अझै माया गरिदिनु हैन त्यसको लागि धेरै थ्याङ्क यू सो मच है अनि सब्स्क्राइब चाहिँ गर्नु नबिर्सिनु होला ए माय गॉड ओनिस लाग्यो हैन अब सकिरो चाहिँ आउँछु म मैले चाहिँ दिदीको एउटा निस्किन्छु है हैन म यहाँ जाँदैछु कामले बाहिरतिर अङ्कलकोमा जान्छु पहिला स्कुटर माग्छु दिनु भन्छ दिनु भएन भने ट्रेन जान्छु ल है हेलो गाइज कहाँ खै ओए नमस्कार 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 ल ल ल ल आइ आइ ल म चाहिँ अहिले अड्डीकोमा छु है अघिको चाहिँ मेरो बहिनी होइन यहाँको यो स्कुटर स्पोन्सर हो है यो चाहिँ घुम्नु पऱ्यो नि त आफूले बाइक ल्याएको होइन म पनि बहिनीसित घुम्ने हो दिनभर कुरा त्यही हो गाइस मनिषाले मलाई आज स्कुटर दिन्छ किन्नेस् ओ यो उताको चप्पल लैजा धेरै मेरो दिदी है गाइज यो आन फाइनल्ली गाइज मैले यो स्कुटर पाएको छु बहिनीको होइन आज हिँड्नलाई चाहिँ हाम्रो यो बहिनीको मनिषा बहिनीको स्कुटर हो बहिनीले मलाई ल दाइ तपाईँको कामको लागि भनेर आज स्कुटर दिइरहेको थ्याङ्क यू बहिनी अब हामी एकचोटि बहिनीको पसल जान्छौँ त्यहाँनिर डेरीमा आइसक्रिम खान्छौँ गाइज अनि त्यसपछि चाहिँ म लाग्छु मेरो कामतिर है त फाइनल्ली गाइज हामी आइसक्यो है त बहिनीको पसलमा यही हो डेरी चाहिँ यो आइसक्रिम खाने भयो यहाँ आउनु ल के पसलले हाम्रो रिजाल के अरे रिजाल डेरी सप है रिजाल डेरी सपमा आउन सक्नुहुन्छ हामीले किन्दा जोई खान सकिन्छ किन्दा जोई देख्न सक्नुहुन्छ फोन पे पनि छ हाम्रोमा टेन्सन नगर्नुहोस् क्यास नभने फोन पे छ गाइस आइसक्रिम मैले अहिले खान्न अहिले आएर खान्छु है त बहिनी अहिले खान्न अहिले आएर खान्छु होइन यही हाम्रो बहिनीको पसलमा यहाँ गैडाकोट आउनु भन्छ यसमा बस्दिनु ल अनि हाम्रो यता दिदीको सिलाउने पसल नै रहेछ यहाँ पनि लुगासुगा जति हो नि यहाँ सिलाइदिनु है गाइज म चाहिँ बहिनीको पसलबाट सिधै यहाँ आएको थिएँ यहाँ त हावा टेन्सन भयो गाइज टेन्सन भयो गाइज के भयो यस्तो चोट लाग्छ है माइ गॉड व्हाट द सिचुएसन यार रुखको मुनि बस्नु हुँदैन कि ढल्छ जम रुखको हाँगा मारिदिन्छ होला नि त रुखमा बस्नु यता आएर बताउँछ के रुखमा बस्नु हुन्न हावा लागेको बेलामा छेउतिर भागौँ न त छेउतिर भागो छेउतिर भाग गाइस व्हाट द सिचुएसन यार ओ माई गॉड चितवनको सिचुएसन नारायणीको होइन यो चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै म बहिनीको पसलबाट यता आएको थिएँ होइन यहाँ आइसकेपछि त यस्तो हावा चल्दै थियो नारायण किनारमा बसेको नि त कन्सर्ट हुँदै थियो यहाँनिर खत्तम भयो नि
गाह्रो भयो यार। गाइस हामी यहाँ बस्न सकेनौँ होइन, लास्टै धुलो। हामी यहाँ तलतिर यहाँ त केही उडेर लाग्ने सम्भावना त कमै हुन्छ नि त, त्यही भएर हामी तल आइरहेछौँ। त्यहाँ माथि यो हावा भर्खरै थामिन्न यार गाइस, कस्तो माटीबाट आइदियो गाइस। मलाई एकदम गाइस है देख्न सक्नुहुन्छ तपाईँहरूले नारायणीको अवस्था एकदम नाजुक छ होइन। नारायणीमा दौड चलिरहेको छ, यो चलिरहेको छ पत्रकार जस्तो हो गाइस। आइएम नट अ पत्रकार, आइएम अ भ्लगर होइन। यहाँ चाहिँ सेफ रहेछ ल, यहाँ हामी सेफ ठाउँ भेट्टायौँ। यहाँ चाहिँ ल सेफ रहेछ गाइस। बल्ल हामी सही ठाउँमा आउन सकिरहेका छौँ। नारायणी म भोलि चाहिँ भ्लग हान्छु भन्ने सोचिरहेको थिएँ नारायणीको, तर अब हामी सेफ ल्यान्डिङ भयो है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। पानीबाट यहाँनिर प्रोग्राम हुँदै थियो हाम्रो, राय समालजी आउँदै हुनुहुन्थ्यो अरे, त्यो पनि बन्द भयो पानीको कारणले होइन। यहाँ हावा उठेर राय समाललाई आज के अरे जहाँ राय समाल जान्छ उहाँ भूमिन खान्छ त्रिशुलले भन्थ्यो, राय समालको पावर देखिहाल्थ्यो आज। आज यहाँ पनि सायद मलाई लाग्न सक्छ राय समाल आएकै कारणले होला यहाँ आएपछि आएको। हामीले आज दुःख पाइयो, राय समाल आएको बेला चिताउन आएर हामीले गल्ती गरिरहेछ राय समालसँग, टेन्सन भयो हामीलाई गाइस होइन। मैले यो चितवन भ्लग मेरो डे फर्स्ट भ्लग मैले हान्दै थिएँ, हान्दै चितवनको नारायणीमा हावाहुरी चल्दैछ, मैले हान्न पाइनँ होइन। तपाईँले अगाडि देखिसक्नुभयो गाइस। म अहिले पुल्चोकबाट टेम्पो चढेर दिदीको घर जाँदैछु होइन। म टेम्पोमा ट्याक्क के अरे विजय चोक आइसकेँ, अब यहाँबाट दिदीको घर जान्छु। त्यसपछि यो हावाहुरीले सबै खतम बनाएको छ है, आउँछु एकचोटि। अनि त्यसपछि म भिडियो हामी यही दाइको टेम्पोमा आएको। बाई बाई ल, बाई भनिदिनु एकचोटि, बाई बाई होइन गाइस होइन। दिदीको घर जाऊँ भनेको यहाँ विजय चोकमा झरेर यता हिँड्दैछु। कता हो यता हो जस्तो नि लाग्छ, होइन जस्तो नि लाग्छ यार। कहाँ हिँडेर चाहिँ टेन्सन भइरहेको गाइस मलाई। अगाडि यसो बाटो हेऱ्यो भने यही बाटो हो जस्तो नि लाग्छ होइन। सो फेरि सोच्यो भने होइन कि जस्तो हुन्छ यार, टेन्सन भयो गाइस। म हराउनु त हराइनँ नि होइन, कतै हरायो भने यो सेतो टी सर्ट लगाएको मान्छे हरायो भन्नु है खोज्यौँ है गाइस। ल गाइस त्यहाँ आइज नि त, म त धेरै पछाडि आएको नि त गाइस, धेरै पछाडि आएको यार गाइस होइन। अघि चाहिँ म पछाडिको बाटो गरेँ चाहिँ बल्ल भेट्टाएँ दिदी कहाँ जाने बाटो चाहिँ, अब चाहिँ पुग्छु। मैले थाहा भइसक्यो बिहान गएको बाटो, अब म सिधै दिदीकोमा पुग्छु। फाइनल्ली गाइस म आइसकेको छु दिदीकोहरू उता होइन। बहिनीले टिकटक बनाउँदै थियो जस्तो छ आज पनि। आजको भ्लगमा नि एउटा टिकटक देखिहाल्ने है बहिनीले ऊ टिकटक हान्दै थिएँ, मैले थाहा भएछु उसलाई। ऊ दिदी माथि बस्ने इच्छा होइन, बहिनीको अब बिल्ला हान्नु पऱ्यो उसले टिकटक हान्दै भागेर गई लिएर भइ त। अब आइयो गाइस फाइनल्ली आइयो घर।